सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्रीनारायण उवाच अथ चिन्तातुरस्यास्य गृहं वाल्मीकिराययो यो रामचरितं दिव्यं चकार परमाद्भुतम्। तब श्री नारायणजीले भन्नुहुन्छ, यसपछि चिन्ताले पीडले आतुर व्याकुर भएका ती राजाको घरमा वाल्मीकि मुनि घुम्दै घुम्दै आइपुग्नुभयो, जसले अत्यन्त अद्भुत अति राम्रो भगवान श्री रामचन्द्रजीको चरित्रलाई मिसाएर भगवान रामचन्द्रजीको चरित्रमा आधारित रहेर रामायणको रचना गर्नुभयो। राजा दृढधनवाले टाढैबाट वाल्मीकि मुनिलाई आइरहेको देखेर अत्यन्त आत्तिएर हत्तपत्त उठेर भक्तिपूर्वक तिनका चरणकमलमा लट्ठी झैँ लम्पसार परेर ढोग गरे। विधिपूर्वक वाल्मीकि नाम गरेका ऋषिको अत्यन्त राम्रोसँग पूजा गरेर ती ऋषिलाई अति उत्तम श्रेष्ठ आसनमा बसाएर उनका दुवै पाउलाई आफ्नो हातमा आफ्नो काखमा राखेर दुवै हातले राम्रोसँग पाउलाई सफा गरिदिए। तत्पश्चात पाउलाई धोइसके पछाडि त्यो चरणोदकलाई बडो हर्षपूर्वक शिरमा अथवा आफ्नो शिरतर छर्किँदै सुगाको वचनलाई सम्झिँदै राजा दृढधनवाले अत्यन्त मधुर मिठो बोलीले भन्न थाले, भगवन् कृतकृत्योऽहं भाग्यवानस्मि साम्प्रतम् अद्य मे सफलं जन्म ह्याद्यार्थो धिगतः प्रभो। तब दृढधनवाले भन्दछन्, हे भगवान, यतिखेर म कृत्य भएको छु, म अत्यन्त भाग्यमानी महसुस गरिरहेको छु। आज मेरो जन्म अत्यन्त सफल भएको छ हे प्रभु, आज मेरो मनोरथ पूर्ण पनि भएको छ। आज जो तपाईँ प्रत्यक्ष देखिनुभयो त्यसले गर्दा मैले पढेको मैले सुनेको सबै आज सफल भएको छ। हे जगतैलाई पवित्र पार्नेलाई पनि पवित्र पार्ने प्रभु, आज म मेरो ठुलो भाग्यको के नै वर्णन गर्न सक्छु र म के वर्णन गरौँ। तब श्री नारायणजीले भन्नुहुन्छ, यति कुरो मुनिश्रेष्ठ वाल्मीकिलाई भनेर तब राजा दृढधनवा चुप लागेर बस्न थाले। त्यसपछि वाल्मीकि मुनिले पनि ती राजालाई अत्यन्त विनय नम्रतापूर्वक देखेर अत्यन्त प्रसन्न भएर मुनिले जनतालाई हर्षित पार्दै भन्न थाल्नुभयो। वाल्मीकिले भन्न थाल्नुहुन्छ, हे नृपश्रेष्ठ, ठिकै छ, तिमीमा यी सबै कुरा हुनु अत्यन्त उपयुक्त छ। तर राजन, तिमीमा चिन्ता र पीड बढिरहेको छ, तिमी हेर्दै पनि बडो आतुर देखिन्छौ। मनमा के त्यस्तो कारणले गर्दा तिमी चिन्तित भइरहेका छौ? मनमा भएको त्यो समस्त कुरा तिमीले मलाई बताउनु पर्दछ। यस्तो लाग्छ कि तिम्रो केही भन्ने इच्छा छ, त्यसकारण हे महाबुद्धिमान, तिम्रो मनमा भएको चिन्तालाई तिमीले मलाई राम्रोसँग कहनु पर्दछ, तिमीले मलाई राम्रोसँग भन्नु पर्दछ। तब त्यस पछाडि दृढधनवा नाम गरेका राजाले भन्न थाल्नुभयो, हे प्रभु, हजुरका चरणकमलका कृपाले सदा सर्वदा मलाई सुखै सुखको प्राप्ति भइरहेको छ। तर पनि हे भगवान, हे प्रभु, हे ऋषिमुनि, हे विद्वान, मेरो मनमा एउटा ठुलो सन्देह अर्थात् अज्ञानताले मलाई छाइरहेको छ। हे प्रभु, त्यो अज्ञानता के रहेको छ भने जङ्गली सुगाको मुखबाट निस्केको काँडो जस्तो त्यो वचनलाई तपाईँ समाधान गरिदिनुहोस्, अर्थात् मेरो मनको खुल्दुलीलाई हजुरले मेटाइदिनु पर्यो। कुनै समयमा म जङ्गलमा शिकार खेल्ने इच्छाले अत्यन्त बाक्लो घना वन जङ्गलमा पुगेँ। तब जङ्गलमा पुगिसकेपछि जङ्गलमा घुम्दै घुम्दै अर्थात् जङ्गलमा भौतारिँदै एउटा तिर्खाले आकुल व्याकुल भइसकेपछि मैले एउटा ठुलो पोखरीलाई देखेँ। त्यो ठुलो पोखरीलाई देखिसके पछाडि त्यस पोखरीमा मैले प्रशस्त पानी पनि पिएँ। त्यसपछि थकाइ मेट्नका निम्ति त्यही पोखरीको नजिकै रहेको ठुलो बरको रुख मुनि म बसेँ। अत्यन्त बाक्लो तथा शीतल छाया भएकाले मन र आँखा रमाउने अनि त्यो रुख अत्यन्त सबैको मनलाई नै प्रसन्न पार्ने खालको थियो। त्यो रुखको एउटा हाँगोमा सुगालाई बसेको देखेँ। मैले त्यो सुगालाई एकटक लगाएर हेरिरहेको थिएँ। त्यत्तिकैमा त्यो मेरो सम्मुखमा आएर एउटा श्लोक भन्न थाल्यो,
विद्यमानातुलसुखम् आलोक्यातीव भूतले न चिन्तयसि तत्त्वं त्वं कथं पारमेष्यति। त्यो सुगाले भन्न थाल्यो, यस पृथ्वी तलमा रहेको जसलाई लेखा नै गर्न सकिँदैन, जो अतुल छ, यस्तो अत्यन्त धेरै सुख र ऐश्वर्यलाई देखेर यदि तिमी आफ्नो तत्त्वलाई, आत्माको चिन्तनलाई मनन गर्दैनौ भने तब कसरी यो संसारको पारी जाउला, अर्थात् संसारको पारी पुगौला। सुगाले यो भनेको वचन सुनेर म अत्यन्त छक्क परेँ। हे ब्राह्मण, हे मुनि, म त्यो पटक्कै जानिरहेको छैन। त्यो पंक्षीले के भन्यो, त्यो पंक्षीले भन्न खोजेको आशय के हो? मेरो हृदयको त्यो सन्देह ज्ञानतालाई हजुरले उडाइदिन सक्नुहुन्छ, त्यो अज्ञानतालाई हटाइदिन सक्नुहुन्छ। मेरो राज्य सुख तथा हेरिरहँ जस्ता राम्रा राम्रा 4 भाइ छोराहरू, अत्यन्तै राम्री पतिव्रता पत्नी अनि विभिन्न हात्तीहरू, घोडाहरू, रथहरू, सेनाहरू र मनज्ञ सम्पत्ति। हे ब्राह्मण, हे देवता, यतिखेर मलाई यी सारा कुरा कुन पुण्यले प्राप्त भएका हुन्, यो सबै कुरा विचार गरेर हजुरले मलाई संक्षेपमा बताइदिनु पर्यो। तब राजा दृढधनुवाका यस्ता प्रकारका मिठा कुरालाई सुनेर मुनिश्रेष्ठ वाल्मीकि ऋषिले प्राणायाम गर्दै 2 घडीसम्म ध्यानमा लीन रहेर हत्केलामा रहेको अमलालाई झैँ विश्वलाई नै र बितेका र पछि हुने जो भइरहेका छन् तिनलाई समाधिको बलले हृदयमै देखेर, अर्थात् त्यो कुरालाई निश्चय गरेर ती मुनिले राजालाई उत्तर दिन थाल्नुभयो। तब वाल्मीकिले भन्नुहुन्छ, हे राजा, तपाईँको पूर्व जन्मको अब म हजुरलाई चरित्र बताउँदैछु। त्यो पूर्व जन्मको चरित्रलाई हजुरले श्रवण गर्नुहोस्। हे राजेन्द्र, पूर्व जन्ममा हजुर एउटा द्रविड देशमा जन्मनु भएको र ताम्रपर्णी नदीको किनारमा बस्ने सुदेव नाम गरिएको कोही ब्राह्मण हुनुहुन्थ्यो। तपाईँ अत्यन्त धार्मिक, सत्यवादी, जो मिल्छ त्यसैमा सन्तोष गर्ने, वेद पढ्नमा निपुण र विष्णु भक्तिमा लागिरहने हुनुहुन्थ्यो। अग्निहोत्र आदि यज्ञहरूले ती हरिभगवानलाई प्रसन्न, सन्तोष हजुरले पार्नु भएको थियो अनि सधैँ यस्तै प्रकारले रहने तपाईँकी गुणवती पत्नी थिइन्। ती पत्नी ऋषि गौतमकी सुन्दर छोरी थिइन् र गौतमी नामले संसारमा प्रसिद्ध भइन्, अर्थात् संसारमा प्रसिद्ध थिइन्। उनी प्रभुपति शङ्करलाई भवानी जसरी पार्वतीले सेवा गर्नुहुन्थ्यो त्यसै गरी सधैँ प्रेमले आफ्ना पतिलाई सेवा गर्दथिन्। गृहस्थाश्रममा धर्मपूर्वक रहेका ती सुदेवको धेरै समय बित्यो, परन्तु उनको सन्तान हुँदै भएन। सन्तान नभइसकेपछि कुनै दिन आफ्नी पत्नीले सेवा गरिँदै आनन्दसँग बसिरहेका ब्राह्मणले मनमनै अब खिन्नताको भाव व्यक्त गर्न थाले। उनी मनमनै खिन्न हुन थाले। त्यस पछाडि उनी रुँदै आँखाबाट आँसु बहाउँदै उनी एकदम मलिन स्वरले भन्न थाले, हे पत्नी, संसारमा सन्तान भन्दा अर्को सुख केही पनि छैन। हाम्रो सन्तान छैन, छोरा छैन, छोरी छैन। तपस्याले, दानले पैदा भएको पुण्यता अर्कै लोकमा मात्रै सुख दिन्छ। शुद्ध वंशमा पैदा भएको सन्तान नै यस लोकमा र परलोकमा पनि कल्याणका लागि अर्थात् कल्याणकारी हुन्छन्। त्यस्तो त्यो श्रेष्ठ उत्तम प्रकारको सन्तान नपाएर बाँच्नु मेरो यो जीवन बेकार नै हुन गयो। न त मलाई सन्तानको त्यो प्यारो हुन पाएँ, न त मैले सन्तानलाई नै प्यार गर्न पाएँ, न त मैले वेद पढ्नका लागि बिहानै बिउझाउन पाएँ, न त उसको विवाह नै गर्न पाएँ। सन्तान नै नभएपछि कसको विवाह गरिदिने? यसकारण मेरो यो माता र पिता भएर रहने हाम्रो जुन संस्कार छ यो संस्कार त बेकार हुने भयो। यसकारण मेरो जन्म व्यर्थै नै जाने भयो, अर्थात् व्यर्थै नै गयो। बरु मेरो मरण चाँडै होइजाओस्, किनभने म छिटै मर्नु परोस्। बरु अब मलाई मेरो आयु प्रिय छैन, अर्थात् मलाई बाँचिरहने मन पनि छैन। आफ्ना प्रिय पतिको यस्ता प्रकारको विरक्तिको वचनलाई सुनेर पत्नी गौतमी अत्यन्त खिन्न दिक्क मन भएर उनी अत्यन्त चिन्तामा पर्न थालिन्। तब पतिको प्रेममा डुबेकी तथा प्रिय वचन बोल्नमा चतुर उनले धैर्य धारण गर्दै आफ्ना पतिलाई आश्वासन दिँदै भरोसा दिँदै सान्त्वना दिनका निम्ति अत्यन्त सुन्दर वचन बोल्न थालिन्। गौतम्युवाच मामा प्राणेश्वर ब्रूहि तुक्षवाक्यानि साम्प्रतं भवद्विधा भागवता नैवं मुह्यन्ति सूरयः।
तब गौतमीले भन्दछन्, हे प्राणेश्वर पतिदेव, यस्ता बखत यस्ता तुच्छ कुराहरू एकदम हजुरले बोल्नु आवश्यक छैन। यस्ता कुराहरू नबोल्नुहोस्। तपाईँ जस्ता भगवानका भक्त विद्वानहरू यस्ता प्रकारले मोहमा आसक्तिमा अल्झनु राम्रो होइन, अर्थात् आसक्तिमा अल्झिँदैनन्। हे विभो, हे मेरा मान्य पतिदेव, तपाईँ सधैँ सत्य धर्ममा तत्पर रहिरहने अथवा सत्य धर्ममा लागिरहने हुनुहुन्छ। यसैले यत्तिकैले नै तपाईँले स्वर्गलाई जितिसक्नु भएको छ। हे सुव्रत, हे सुन्दर, व्रतको नियममा रहने मेरा स्वामीजी, तपाईँ जस्ता ज्ञानीहरूको लागि सन्तानहरूद्वारा सुख पाइन्छ भन्ने यो कस्तो प्रकारको कुरा हो? अर्थात् ज्ञानी जनहरू त सन्तानबाट प्राप्त हुने सुखको इच्छा गर्दैनन्। हे ब्रह्मन, उहिले चित्रकेतु नामका राजा पुत्र शोकले अत्यन्तै तडपिएका थिए। पछि नारद मुनिले र अंगिरा नामका ऋषिले आएर सम्झाएपछि ती राजा पुत्रका शोकबाट छुटेर संसार रूप सागर समुद्रमा तारिएर मुक्त हुन गए। त्यसै गरी कुनै अङ्ग नाम भएका राजा पनि बेन नामको दुष्ट पुत्रका कारणले गर्दा रात्रिको समयमा जङ्गलतिर गएका थिए, वनमा गएका थिए। त्यस्तै प्रकारले हे स्वामी, तपाईँलाई पनि सन्तान दुःख दिनेवाला हुन सक्छ। तथापि हे तपोधन सत्यात्मा, यदि हजुरलाई सज्जन सन्तानको, सज्जन छोराको इच्छा छ भने, त्यो उत्कट लालसा छ भने, प्रसन्नतापूर्वक जगतका स्वामी ती समस्त इच्छालाई पुर्याइदिने हरि भगवानको हजुरले आराधना गर्नु पर्यो। हजुरले के गर्नुहोस्? हरि भगवानको आराधना गर्नुहोस्। आराधय जगन्नाथम हरिम सर्वार्थदम मुदा। अब तपाईँले सबैका इच्छालाई पुर्याइदिने उनै हरिको चिन्तन गर्नुपर्दछ। यमाराध्य पुरा ब्रह्मन् कर्दमः पुत्रमाप्तवान् साङ्ख्याचार्यस्तु तं देवं कपिलं योगिनां वरम्। हे ब्रह्मन्, उहिले साङ्ख्याचार्य कर्दम ऋषिले जसको आराधना गरेर योगीहरूमा श्रेष्ठ हुनुभएका ती कपिलदेव नामका अत्यन्त सुन्दर छोराको प्राप्त गर्नुभयो, सुन्दर सन्तानको प्राप्त गर्नुभयो। ती ब्राह्मणहरूमा श्रेष्ठ सुदेव अनि आफ्नै धर्मपत्नीको यस्ता प्रकारको त्यो वचनको कुरालाई सुनेर म अब यस्तै प्रकारको कर्म गर्दछु भन्ने कुरालाई मनमा निश्चय गरेर तिनै पत्नीका साथ ताम्रपर्णी नदीको किनारमा गएर उनी बस्न थाले। उहाँ गइसकेपछि त्यस पवित्र तीर्थमा स्नान गरेर पाँचौं दिनमा सुकेका पातलाई र जललाई मात्र खाएर अथवा जललाई मात्र सेवन गरेर कठोर प्रकारको तपस्या गर्नका निम्ति सुरुवात गरे। यस्तै प्रकारले तपस्या गर्दा गर्दै ती तपोनिधि अर्थात् तपस्याका खानी सुदेवका 4000 वर्षहरू यत्तिकै व्यतीत भएर गए। 4000 वर्षसम्मको त्यो कठोर तपस्याले गर्दा, त्यो तिनको कठोर तपस्याको कारणले गर्दा समस्त तिनै लोकहरू काँप्न थाले, समस्त तिनै लोकहरू डराउन थाले। तब भक्तवत्सल ती भक्तहरूमा प्रेम गर्ने हरि भगवान तिनको त्यो अत्यन्त अति उग्र, अत्यन्त अति कठोर तपस्यालाई देखेर हत्तपत्त गरुडमाथि बसेर भक्तका सामु प्रकट हुन थाल्नुभयो। अर्थात् भगवान के गर्नुभयो? उनको तपस्याबाट संसार काँप्न थालिसकेपछि गरुडमा चढेर उनलाई दर्शन दिनका लागि भक्तको सामु आएर दर्शन दिन थाल्नुभयो। यसरी दर्शन दिन आइसकेपछि तब नारायणजीले भन्नुहुन्छ, नयाँ मेघको जस्तो वर्ण हुनुभएका अर्थात् पानी पर्ने बेलाको मेघ जस्ता तथा जगतैको रक्षा गर्नका निम्ति समर्थ हुनुभएका, 4वटा हात हुनुभएका, हँसिलो मुख, हँसिलो चेहरा हुनुभएका ती मुरारी, ती जगतका स्वामी भगवान हरिलाई आफ्नो सामुन्यमा देखेर सुदेव शर्माले हर्षपूर्वक ती मुकुन्द भगवानलाई साष्टाङ्ग दण्डवत गरे, बारम्बार भगवानलाई ढोक गरे, अर्थात् भगवानलाई सम्मान र आदरको भावलाई व्यक्त गर्न सुरुवात गरे। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे सुदेव तपस्करणं नाम चतुर्दशो विश्राम। नारायण हरि हरि। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदै साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा।
ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः।